हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 7को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले रियल नम्बर्स भन्ने च्याप्टर पढिरहेको छौँ र यसमा चाहिँ हामीले अहिले ऱ्यासनल नम्बर र इरेसनल नम्बरको बारेमा चाहिँ पढिरहेको छौँ। मैले तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ यसको एक्सर्साइज सल्भ गराइरहेको थिएँ। क्वेसन नम्बर 3मा पुगेको थियौँ। अब हामी क्वेसन नम्बर 4 सल्भ गर्छौँ है त। सुरु गरौँ क्वेसन नम्बर 4 को एदेखि। Write any four rational numbers having the denominator two or power of 2 then express them in decimal. Are the decimals always terminating? Write the remarks of your investigation. ल अब सुरुमा हामीले बुझ्नुपर्ने कुरा फोर ऱ्यासनल नम्बर्स लेख्नुपर्ने, डिनोमिनेटरमा 2 कि त पावर अफ 2 हुनुपर्ने, अनि त्यसलाई चाहिँ हामीले डेसिमलमा एक्सप्रेस गर्नुपर्ने र भन्नुपर्ने के तिनीहरू टर्मिनेटिङ छन् त भनेर सोधेको छ। टर्मिनेटिङ भनेको कस्तो थियो, लाइक 0.5 or 0.625 यस्तो नम्बरहरूलाई हामीले के भनिन्छ, टर्मिनेटिङ भनिन्छ। यो चाहिँ किन टर्मिनेटिङ भएको हो भन्दाखेरि डेसिमल पछाडि यो एक ठाउँमा गएर रोकिएको छ। यसरी रोकियो भने चाहिँ यसलाई टर्मिनेटिङ भनिन्छ, र यो रोकिएन यस्तै हुँदै हुँदै गयो भने यस्तो नरोकिनेलाई चाहिँ हामीले के भनिन्छ, नन टर्मिनेटिङ भनेर भनिन्छ। ल है, अब 2 त भइहाल्यो। पावर अफ 2 भनेको चाहिँ कस्तो हो त? पावर अफ 2 भनेको चाहिँ 2 को पावर 1, 2 को पावर 2, 2 को पावर 3, 2 को पावर 4 यस्तै मध्ये कुनै एउटा चुज गर्नुहोस् भनेको हो। ल 4वटा लिनुपर्ने, हामी चाहिँ के लियौँ त? एउटा यो लियौँ, एउटा यो लियौँ, एउटा यो लियौँ, एउटा यो लियौँ। अनि नम्बरहरू पनि के लियौँ त? 5, 6, 7, 8 लियौँ। ल अब के भनौँ भन्दा, लेट द फर्स्ट नम्बर बी नम्बर बी 5/2 भनौँ है। 5/2 डिनोमिनेटर भनेको के हो त? डिनोमिनेटर भनेको फ्र्याक्सनमा दुईटा पार्ट हुन्छ, माथि र तल हुन्छ, यो माथि यो तल। डिनोमिनेटर भनेको यो तलपट्टिकोलाई डिनोमिनेटर भनेर भनिन्छ, डाउनमा भएकोलाई डिनोमिनेटर है। डाउन डी फर डाउन, डी फर डिनोमिनेटर, सजिलो छ है याद गर्न। ल तल भएकोलाई डिनोमिनेटर भन्छ। अब यो भनेको कति हुन्छ त? 5/2 भनेको 5/2। 2 टाइम्स 1 इज डाइरेक्ट 2 राख्न सकिन्छ, 1 भयो। अब यसमा त मिलेन, हामीले यहाँ पोइन्ट राख्छौँ। पोइन्ट राखिसके पछाडि के हुन्छ त? पोइन्ट राखिसके पछाडि हामीले यहाँ 0 थप्न पाइन्छ। टाइम्स 5 भनेको कति हुन्छ? 10 नै हुन्छ, घटाउँदा क्लियर 2.5 आयो है। त्यस पछाडि एन्ड द नेक्स्ट नम्बर बी
6 भन्दा नि अलि अर्कै लियौँ, अड नम्बर लियौँ न। 7/4 भनौँ है। ल 7/4, 7/4 भयो भने 7/4, यो भनेको 7/4 हुन्छ। अब यो भनेको कस्तो भयो, 7 × 1 = 7, अनि त्यस पछाडि 4 × 1 है 3, डेसिमल राख्यो, 0 थप्यो, टाइम्स 7 गर्दा कति आउँछ, टाइम्स 7 गर्दाखेरि यो आउँछ, कति आयो, 28 गर्दाखेरि कति हुन्छ, 2 बाँकी रह्यो। यता अब हामीले यहाँनिर 0 थप्न पाइन्छ नि त, पाइन्छ, किनकि यहाँनिर डेसिमल राखिसकेको छ। अब यहाँ मैले 5 गर्दाखेरि यो 20 आउँछ, घटाउँदा केही पनि बाँकी रहेन, = 1.75, यो पनि भयो। ल अब अर्को, एन्ड द नेक्स्ट इज, अझै एन्ड नै राख्दै जाउँ, एन्ड द नेक्स्ट इज अड राखौँ है। बी कति राख्ने, अड 9 तिर लगाउँ, 9/8 राखौँ, किनकि यो भनेको 2 को पावर 1 भयो, यो 2 को पावर 2, यो चाहिँ 2 को पावर 3 हुन्छ। अब 9/8 भनेको 8 × 1 = 8, घटाउँदा कति बाँकी रह्यो, 1। अब डेसिमल राख्यो भने यहाँ 0 थप्न पाइन्छ, टाइम्स 1 = कति, 8, घटाउँदा कति आयो, 2। अब फेरि 0 राखौँ, टाइम्स 2 = फेरि 0 राखौँ, 40, घटाउँदा केही पनि बाँकी रहेन। अब यस्तो केसमा चाहिँ के हुन्छ त, यो भनेको हुन्छ 9/8 = 1.125। अब अर्को हेरौँ, अर्को चाहिँ 2 को पावर 4 है, यो भनेको 11/16, 11/16। अब 16 × 0 = कति हुन्छ, 0 नै हुन्छ, घटाउँदा कति आयो, 11 आयो। अब हामी डेसिमल राखी हेरौँ, डेसिमल राख्नु पर्दाखेरि यहाँनिर के भयो त, अब हामीले 0 थप्न पाइयो, अनि त्यस पछाडि 16 ले 110 छ है, भने पछाडि 16 × 5 भनेको चाहिँ 80, भनेपछि 16 × 6 भनेको 96, 16 × 6 भनेको 96, घटाउँदा कति आयो, 96 भने पछाडि यो भनेको 14 जति आउँछ, 14। अब फेरि एउटा 0 थपौँ, त्यस पछाडि 16 × 44 भनेको 8 हुन्छ, भने पछाडि 7 तिर लगाउँ, 7 भनेको 112 हुन्छ, 8 भनेको चाहिँ 128 हुन्छ सायद, 108 गरौँ है त। घटाउँदा कति आयो, घटाउँदाखेरि 12 आएको हो 12 नै आउँछ। अब 12 मा पनि फेरि मिलेन है, 0 थपौँ, 0 थप्दाखेरि कति हुन्छ, 128 भने पछाडि 196 मा 96 भनेको चाहिँ टाइम्स कति, 8 भयो होइन, टाइम्स 6 भयो, टाइम्स 7। अब 16 × 7 भनेको कति हुन्छ, 112 हुन्छ, घटाउँदा कति आयो, 8, एउटा 0 थपौँ, टाइम्स 5 भनेको 80 नै हुन्छ। यो भनेको कति आउने भयो त, यहाँ अगाडि राख्नुपर्ने 11/16, यो हुन्छ है। ल यो भयो। अब मैले तपाईहरुलाई यहाँनिर अड नम्बर मात्रै किन राखेको भन्दाखेरि हाम्रो मेन पर्पस बुझ्नको लागि हो है। मेन पर्पस के हो त भन्दाखेरि क्वेशनको यो वाला भागलाई ट्याकल गर्नको लागि चाहिँ मैले तपाईहरुलाई अड राख्न भनेको थिएँ, रिमार्क्स लेख्नको लागि।
कस्तो हुन्छ भन्दाखेरि अब मैले अड नराखिकन इभन राखिदिएको भए, जस्तै यहाँनिर 12/16 भइदिएको भए यो के हुन्थ्यो, यो हल्का रिड्युस हुन्थ्यो। अनि त्यस पछाडि हामी कहाँ पुग्थ्यौँ त 3/4 मा पुग्थ्यौँ। फेरि तल डिनोमिनेटरमा 4 नै आउँथ्यो, जुन केस चाहिँ केसँग जाँदा गएर इक्वल हुन्थ्यो त यो यस्तैसँग मिल्न पुग्थ्यो है। अनि ठ्याक्क मैले देखाउन खोजेको कुरा चाहिँ देख्न अलिकति गाह्रो हुन्थ्यो है। खास के हुन्छ भन्दाखेरि डिनोमिनेटरमा 2 भयो भने चाहिँ डेसिमल पछाडि 2 को पावर जति छ यो 2 को पावर 1 थियो भने 2 को पावर 1 भएको बेलामा जति छ नि पावरमा 1 भयो नि, डेसिमल पछाडि त्यति नै वटा डिजिट हुन्छ। यो 2 को पावर 2 हो नि, 2 को पावर 2 मा डेसिमल पछाडि त्यति नै डिजिट हुन्छ। 2 को पावर 3 हो नि 8 भनेको, भने पछाडि डेसिमल पछाडि 3 वटा नै डिजिट हुन्छ। यो 2 को पावर कति हो, 2 को पावर 4 हो नि, डेसिमल पछाडि त्यही 4 वटा नै डिजिट हुन्छ के। यो चाहिँ खासमा हामीलाई यहाँनिर बुझ्नको लागि, यो बुझ्नको लागि चाहिँ हामीलाई यो क्वेसन दिइएको हो है। अब हामीले के भन्ने भयौँ त, हियर द नम्बर्स आर अलवेज टर्मिनेटिङ। यिनीहरू सबै टर्मिनेटिङ नै थिए। टर्मिनेटिङ एन्ड अर्को कुरा चाहिँ हामीले के पत्ता लगायौँ त, एन्ड के भनौँ भन्दाखेरि एन्ड द नम्बर अफ डिजिट्स आफ्टर द डेसिमल अथवा डेसिमल डिजिट्स, डेसिमल भनेको हामीले यहाँ पोइन्टलाई बुझाएको हो। आफ्टर द डेसिमल इज इक्वल टु पावर अफ 2, 2 को पावरसँग इक्वल हुँदो रहेछ भन्ने कुरा यहाँबाट बुझियो है। ल अब अर्को प्रब्लम छ यहाँनिर, क्वेसन नम्बर बी। क्वेसन नम्बर बीमा चाहिँ हामीले के हेर्न सक्छौँ भन्दाखेरि, यहाँ क्वेसन हेर्न सक्छौँ है। क्वेसनले के लेखिरहेको छ भन्दाखेरि, राइट एनी टू rational numbers having the denominator 5 or power of 5 and express them in decimals are the decimals always terminating? Write the remarks of your investigation. यो भनेको छ है। अब यसमा पनि त्यही हो कुरा। यहाँनिर ऱ्यासनल नम्बर, दुईटा ऱ्यासनल नम्बर ह्याभिङ डिनोमिनेटरमा 5 or पावर अफ 5, एक्सप्रेस देम इन डेसिमल्स, अनि त्यस पछाडि आर द डेसिमल्स अलवेज टर्मिनेटिङ, राइट द रिमार्क्स अफ योर इन्भेस्टिगेसन भने पछाडि 5 र पावर अफ 5 मा 5 को पावर 1 भनेको 5, 5 को पावर 2 भनेको कति हुन्छ 25, 5 को पावर 3 भनेको 125 र 5 को पावर 4 भनेको 625। अब हामीले नम्बरहरू चाहिँ के लियौँ भन्दाखेरि जस्तै 3, 4, 6, 7 लियौँ है त। ल यो चाहिँ यतापट्टिको चाहिँ डिनोमिनेटरको लागि, यतापट्टिको चाहिँ न्युमेरेटरको लागि है। ल लेट द फर्स्ट नम्बर बी 3। यो भयो भनेदेखि 3/5 इज इक्वल्स टु 3
डिभाइडेड बाई 5। यो भनेको 3 टाइम्स 0 गर्दा 0 माइनस गर्दा कति आयो, माइनस गर्दा आयो 3, अनि यहाँ डेसिमल राख्यो भने यहाँ 0 हुन्छ। यो गर्दाखेरि कति आयो, टाइम्स 6 इज कति हुन्छ, कति हुन्छ 30 पो हुन्छ त, गर्दा कति आयो 0.6। त्यसै गरी लेट द सेकेन्ड नम्बर बी हामीले त दुईटा मात्रै लिनुपर्ने क्या र, दुईटा मात्रै लिने भए चाहिँ यो अरूलाई चाहिँ हटाइदिउँ है। ल यो दुईटा चाहिँ लियौँ हामीले, यो दुईटा लियौँ है। 7/625 यो भनेको 7 डिभाइड बाई 625। अब यो त हुँदैन, थाहा छ होइन, यहाँनिर 0 गर्दाखेरि 0 भयो अनि 7 आयो। अब हामीले डेसिमल राख्यौँ भने 0 थप्न पाइन्छ, मैले दुईटा थप्न पनि पाउँछु। अब यसमा चाहिँ के गर्न सकिन्छ त, टाइम्स 1 भनेको 625 हुन्छ, घटाउँदा कति आयो 75 आयो। मैले फेरि अब एउटा 0 थपुला, यो भनेको कति हुन्छ, टाइम्स 1 गर्दाखेरि कति आउँछ 625 नै आउँछ, घटाउँदा कति आयो, घटाउँदा आयो 125 आउँछ प्रोबेबली, हो त्यही आउनुपर्ने 125 आउँछ। अनि त्यस पछाडि अब यो त हुँदैन, टाइम्स 0 गरेँ। अब त्यस पछाडि अब यो गर्दाखेरि कति हुन्छ, टाइम्स 2 भनेको चाहिँ कति हुन्छ, टाइम्स 2 भनेको 1250 नै हुन्छ। यो गर्दाखेरि ठ्याक्कै 0 इजिकल्स टु 0.112 चाहिँ हाम्रो एन्सर आयो 7/625 भनेको। अब यसमा चाहिँ हामीले यहाँ के बुझिन सकिन्छ त भन्दाखेरि 112 आयो है। ल अब यहाँनिर हेर्नुहोस् है, एकछिन यहाँनिर 0 हुन्छ अगाडि, मैले यहाँ दुईटा डिजिट एकैचोटि राखेको छु नि त, 0112 चाहिँ हुन्छ है। ल अब हेर्नुहोस् है, अब यहाँनिर पनि के हो भन्दाखेरि कुरा चाहिँ यहाँनिर 0 आएको छ है। यसमा पनि हामीले लगभग त्यही कुरा नै बुझिन्छ, त्यो मैले अघि भनेको थिएँ नि, हाम्रो 2 को पावर राख्दाखेरि जस्तो भयो त्यस्तै नै हुन्छ कुरा चाहिँ। यो 5 को पावर 4 थियो, 4वटा आयो, यो 5 को पावर 1 थियो, यो पनि एउटा आयो। र त्यसै गरी अब अर्को चाहिँ अलिकति सजिलो देखाउँछु, 1/5 भनेको कति हुन्छ 0.2 हुन्छ। अरू एक्जाम्पलहरू दिएको 1/25 भनेको कति हुन्छ, 1/25 भनेको 0.04 हुन्छ। त्यसै गरी 1/8 हेरौँ है त, सरी 1/5 को पावर 2, 5 को पावर 3 125 भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 125 भनेको चाहिँ 0.008 हुन्छ। त्यसै गरी 1/625 भनेको चाहिँ 0.0016 प्रोबेबली 0016 हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, हो त्यही हो 16 यस्तो हुन्छ है। अब यसमा खास कुरा चाहिँ के हो भन्दाखेरि, अब अहिले त मैले सबै 111 राखेको छु, सो यो त्यसरी नै देखियो। हाम्रो 5 को पावर जति हुन्छ नि, 5 को पावर यहाँ डिनोमिनेटरमा जति आयो त्यतिवटा नै यहाँनिर डिजिट आएको हुन्छ। 5 को पावर 2 थियो, 2टा आयो, 5 को पावर 3 थियो, 3टा। यो कुरा पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। र यसको चाहिँ हामीले एन्सर लेख्दाखेरि चाहिँ हियर द नम्बर्स आर अलवेज टर्मिनेटिङ भन्न सक्नुहुन्छ। यति नै लेख्दा पुग्छ है। ल तलको पनि जियोस् 5 को पावर जति हुन्छ त्यो लेख्न सक्नुहुन्छ तपाईँहरूले। अनि अर्को चाहिँ के पनि लेख्न सक्नुहुन्छ भन्दा फर्स्ट डिजिट छ नि, फर्स्ट डिजिट चाहिँ 5 को पावर 2 देखि तलको चाहिँ सबै 0 चाहिँ आएको हुन्छ धेरैमा। तर त्यो कुरालाई हामीले ठ्याक्कै राख्न पनि अलिकति गाह्रो हुन्छ, किन भन्दा 5 को फर्स्ट पावरले त्यसलाई मान्दैन है। सो यति मात्रै लेख्दाखेरि हुन्छ। अनि त्यस पछाडि अर्को क्वेसन चाहिँ यहाँनिर राइट, ठ्याक्कै अहिलेको जस्तै रहेछ, मैले माथिबाट ल्याएँ। ल हेर्नुहोस् है,
अर्को क्वेसन पनि यस्तै छ। यो नम्बर सीमा है। नम्बर सीमा चाहिँ हामीलाई 10 को चाहिँ त्यस्तो गर्नुपर्ने छ। 10 को डिनोमिनेटरमा 10 अथवा पावर अफ 10 राखेर तिनीहरूलाई चाहिँ केमा गर्नुपर्ने, एक्सप्रेसिङ डेसिमल्स भनेर भनेको छ। अनि त्यस पछाडि आर द डेसिमल्स अलवेज टर्मिनेटिङ, त्यही हो है सबै कुरा। ल अब मैले चाहिँ दुईटा नम्बर लिनुपर्ने हैन। लेट द फर्स्ट नम्बर बी नम्बर बी एउटा राखेँ मैले 2 बाई हैन 2 बाई नराखौँ, रिड्युस हुन्छ। यसलाई चाहिँ 10 नै आउने गरी राख्नु पर्दा 9/10 बनाएँ है त। 9/10 9/10 बनाएँ भने यो भनेको के आउँछ, 9/10 इजिकल्स टु टाइम्स 0 गर्दा 0 माइनस गर्दा 9, डेसिमल थप्यो 0 थप्यो, टाइम्स 9 भनेको 90 हुन्छ, माइनस गर्दा केही पनि बाँकी रहेन। बुझ्नु भयो नि, अलि छिटो भयो होला। ल है अब हामीले के भन्न पायौँ त, 9/10 भनेको 0.9 हुन्छ भन्न पायौँ। त्यसै गरी अर्को चाहिँ हामीले 100 युज गरौँ है त। लेट द नेक्स्ट बी नम्बर बी 11/100 बनाऊँ। यो भनेको के हो त, 11/100 भनेको चाहिँ 11/100 भनेको यो 10 को पावर 2 भयो है। 11/100 यो गर्दाखेरि के हुन्छ त, पहिला सुरुमा टाइम्स 0 भनेको के हुन्छ, 0 हुन्छ, घटाउँदा आयो 11। मैले यहाँनिर डेसिमल राखेँ भने यो थप्न पाउँछु। 1 गर्दा यो कति हुन्छ, टाइम्स 1 भनेको 100 नै भयो, माइनस गर्दा कति आयो, माइनस गर्दा कति पो आयो, 10 पो आयो त। फेरि अर्को 0 थप्न पाएँ, 1 राख्यो भने माइनस गर्दा। अब यसमा चाहिँ हामीले के देख्न सकिन्छ भन्दाखेरि 11/100 यहाँनिर तपाईँहरूले त यस्तो पनि देख्नुभयो होला 0.11। यो चाहिँ प्रपर फ्र्याक्सनको केसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले 10 भन्दा माथिपट्टि प्रपर फ्र्याक्सनको केसमा 10 भन्दा माथि जे राखेको छ, 10 अथवा 10 को पावर भन्दा माथि न्युमरेटरमा जे राखेको छ त्यही डिजिट चाहिँ हाम्रो डेसिमलमा आउँछ। तर हामीले त्यो सबै केसमा त्यो भन्न मिल्दैन। इम्प्रपर थियो भने 111 बाई यस्तो थियो भने यस्तो केसमा 1.11 हुन्थ्यो है। त्यही भएर हामीले त्यो भन्न पाइँदैन है। डेसिमल पछाडि नम्बर जे राखेको त्यो आउँछ भनेर भन्न पाइँदैन। यो इम्प्रपर फ्र्याक्सनमा कुरा अर्कै हुन्छ। त्यही भएर हामीले चाहिँ यसमा चाहिँ के भन्छौँ भन्दाखेरि 10 मा चाहिँ 10 को पावर जति हो त्यतिवटा चाहिँ यहाँनिर पछाडि डिजिटहरू हुन्छ भनेर चाहिँ एउटा भन्न सकिन्छ। त्यो चाहिँ हुन्छ नै है। जस्तै 19/1000 भन्थ्यौँ भने यो भनेको 0.019 हुन्थ्यो। 3टा 0 त्यतिवटै डिजिट पछाडि हैन। यो चाहिँ अर्को के भन्न सक्यो, यहाँनिर तपाईँहरूले लेख्नु होला, आफै लेख्नु होला। द नम्बर्स आर अलवेज टर्मिनेटिङ एउटा, अनि त्यस पछाडि द नम्बर अफ डिजिट्स आफ्टर डेसिमल पोइन्ट इज इक्वल्स टु द नम्बर अफ इज इक्वल्स टु द पावर अफ 10। 10 को पावर जति छ त्योसँग इक्वल हुन्छ भनेर लेख्न सक्नुहुन्छ है। ल यस पछाडि अब हामी जाउँ हाम्रो क्वेसन नम्बर डीमा। यहाँ के भन्दैछ, द डेसिमल्स अफ रेसनल नम्बर with denominators 3 or multiple of 3 and numerator is not the multiple of भनेको एउटै हुन पाउँदैन भनेको हो। त्यो मल्टिपल भयो भने रिड्युस भइदिन्छ के हो, त्यो रिड्युस नहोस् भनेर लेखेको हो। यो चाहिँ are always non-terminating recurring verify it by 4 examples। अब यो चाहिँ हामीले कसरी गर्छौँ भन्दा यहाँ के भनेको छ, डेसिमल अफ रेसनल नम्बर विथ डिनोमिनेटरमा 3 अथवा मल्टिपल अफ 3। मल्टिपल अफ 3 भनेको जस्तै 3 एउटा, अर्को 3 टाइम्स 2, 3 टाइम्स 3, 3 टाइम्स 4 यति लियौँ। अनि त्यस पछाडि
न्युमेरेटरमा राखेको नम्बर चाहिँ मल्टिपल अफ डिनोमिनेटर हुन पाइँदैन। ल मैले एउटा चाहिँ लिएँ 5/3, यो मल्टिपल होइन डिनोमिनेटरको। अर्को लिएँ 14, ल 14 लिएँ। अनि अर्को लिएँ 9 भनिसके पछाडि 2 लिएँ। अनि अर्को लिएँ 5 होइन 6 होइन 7 लिएँ। ल अब हामी 5/3 लाई हेरौँ है। हियर 5/3 इज इक्वल्स टु 3 टाइम्स 1, सरी टाइम्स 1 भनेको घटाउँदा आयो 2, अनि त्यस पछाडि डेसिमल राख्यो भने 0 थप्न पाउँछु। टाइम्स 6 भनेको कति हुन्छ 18 हुन्छ। घटाउँदा आयो कति, घटाउँदाखेरि आयो कति पो आयो 2 आयो हो। अनि फेरि मैले 0 थपौँला, फेरि 18 लेखौँला, फेरि 2 आउँछ, फेरि 0, फेरि त्यही भनेको 66666 हुन्छ। यो भनेको 1.66666 हुन्छ। ल अर्को अल्सो 14/6 है, 14 डिभाइड बाई 6 भनेको अब मैले के गर्छु होला यसको लागि 14/6 है। यो त रिड्युस हुन्छ, 14 नराखौँ 13 राखौँ, 13 राखौँ है, रिड्युस नहोस् भन्ने कुरा हो। ल 13 राख्दाखेरि टाइम्स 2 भनेको कति होला, टाइम्स 2 भनेको 12 होला। घटाउँदा आयो 1। अब मैले यहाँ डेसिमल राखेर यहाँ 0 थप्छु होला, फेरि 1 राख्छु होला। 1 राखिसके पछाडि यो के हुन्छ, अलि धेरै नै पो लिन्छ कि 1 राख्दाखेरि यो के होला, टाइम्स 1 गर्दाखेरि यो 6 आउला, फेरि मैले 4 लेख्छु होला, अनि 0 थप्छु। टाइम्स 6 भनेको कति आउँछ, टाइम्स 6 भनेको कति आउँछ 36। अब फेरि 4 आउँछ, फेरि 0 राखुला, फेरि टाइम्स 6 गरेर 36 लेखुला, फेरि 4 आउँछ, फेरि 0 राखुला, फेरि 36 होला, फेरि घटाउँदा 4 आउँछ, फेरि 0, फेरि 36, फेरि घटाउँदा 4, त्यही भनेको 6666 नै हुन्छ। भने पछाडि यो भनेको 2.1666 यो हुन्छ है। ल अब अर्को छ 2/9। अगेन 2/9 इज इक्वल्स टु 2/9 लाई हेरौँ, 2/9 यो भनेको अब 9 टाइम्स 0 भनेको 0, घटाउँदा आयो 2। अब डेसिमल थप्छु होला मैले, अनि यहाँनिर 20 बनाउँछु। अनि त्यस पछाडि 9 टाइम्स 2 भनेको 18 हुन्छ, घटाउँछु 2 आउँछ, फेरि टाइम्स 2 भनेको 18 हुन्छ, फेरि त्यही गरौँला, फेरि यहाँ 2 आउँछ 0, अनि फेरि -18, अनि फेरि 2, अनि 0, अनि -18, अनि फेरि 2, अनि 0, अनि -18, त्यही भनेको यहाँ 2 यस्तो हुन्छ है। अब यो भइसके पछाडि अर्को चाहिँ छ यहाँनिर 7/12 एन्ड 7/12, यो सबै मल्टिपल अफ 3 मा गइरहेको छ है। 7/12 यो भनेको के होला त, टाइम्स 0 गर्दा यो हुन्छ है, 7 आयो। अब मैले यहाँनिर डेसिमल राखेर 0 थप्छु होला, अनि त्यस पछाडि टाइम्स 5 भनेको 60 हुन्छ, घटाउँदा कति आयो 10 आयो। अझै मिलेन कुरा, मैले 0 थपेँ। त्यस पछाडि 12 टाइम्स 108 भने पछाडि 96, 12 टाइम्स 8 9 8 भनेको कति हुन्छ, 12 टाइम्स 8 भनेको 96 हुन्छ। 8 गर्दाखेरि यहाँ 96 आउँछ, फेरि मैले घटाएँ 4 आयो। अब फेरि 0 थपेँ, अनि त्यस पछाडि 12 टाइम्स 3 भनेको चाहिँ 36 हुन्छ, घटाउँदा फेरि 4 आयो। अब के होला, मैले फेरि त्यही 0 राखुला, फेरि यहाँ 3 थपुला, फेरि 36 लेख्छु, फेरि यो हुन्छ, फेरि 0 आउँछ, फेरि 4 आउँछ, फेरि 0 थपेँ मैले, यहाँनिर 3 राखेँ, फेरि 36 आउँछ, फेरि घटाएँ, फेरि 4 आउँछ, फेरि 0, अनि यहाँनिर 3 राखेँ, फेरि 36 आउँछ, फेरि यहाँ घटाएँ 4 आउँछ, फेरि 0 थपेँ, फेरि 36 माइनस गऱ्यो, फेरि त्यही 4 आउँछ, फेरि 0, यो जहिलेसुकै त्यही नै हो, त्यो लेख्ने होइन। ल यो भनेको 0.5833 के भन्न सकियो त हामीले, यहाँनिर तिनीहरू सधैँ टर्मिनेटिङ रिअकरिङ हुँदो रहेछ, नन टर्मिनेटिङ रिअकरिङ हुँदो रहेछ भनेर भन्न सक्नुहुन्छ है। हियर अल द ऱ्यासनल नम्बर्स विथ, मै लेखिदिन्छु किन त्यो दुःख दिइराख्नु। ल हेर्नुहोस् है, हियर अल द ऱ्यासनल नम्बर्स with denominator 3 are multiple of 3 and numerator is
not the multiple of multiple are always non-terminating recurring numbers भनेर तलपट्टि लेख्ने सकाइदिने सकियो। ल अब अर्को प्रब्लम क्वेसन नम्बर ईमा यहाँ के भन्दैछ भन्दाखेरि द डेसिमल ठ्याक्क माथिको जस्तै जस्तै क्वेसन छ, म माथिकै ल्याएँ है। यहाँनिर चाहिँ के भनेको छ डिनोमिनेटर यहाँ प्राइम नम्बर्स एन्ड न्युमेरेटर not the multiple of denominator are always non-terminating recurring. Verify it with for examples ल। यो छ क्वेसन। अब हामी प्राइम नम्बर जस्तै 2, 3, 5 र 7 लिन सक्छौँ। मैले अनि ल सुरु गरौँ है। लेट द फर्स्ट नम्बर बी, ठ्याक्कै माथिको जस्तै हो कुरा, हामीले न्युमिनेटरमा मल्टिपल राख्न पाइँदैन है। फर्स्ट नम्बर बी 9/2 गरेँ है। 9/2 भयो भने यो भनेको के हुन्छ त, यो भनेको 9/2 डिभाइड बाई 2 भनेको टाइम्स 8 भनेको कति हुन्छ, 4 भनेको 8 हुन्छ। घटाउँदा 1 आयो, डेसिमल राखेँ 0 थपेँ, 5 राखेँ 10 आयो, घट्यो 0 आयो। 9/2 इज इक्वल्स टु 4.5 एउटा कुरा। सेकेन्ड नम्बर बी अर्को चाहिँ 3 छ है। 3 भनेपछि 8 राखौँ, 8/3 यो भनेको कति हुन्छ, टाइम्स 2 भनेको 6, घटाउँदा 2 आयो। अब मैले डेसिमल राखेँ यहाँ 0, टाइम्स 6 भनेको कति 18, घटाउँदा फेरि 2 आयो। अब फेरि मैले 0 राख्छु होला, यहाँ 6 लेख्छु होला, घटाउँछु 18 राखेर 2 आउँछ, त्यही हुन्छ। यो भनेको कति आयो 2.6666 आउँछ है। त्यसै गरी अब मैले राखेँ थर्ड नम्बर, इजिकल्स टु 5 राख्नु पर्यो तल, भनेपछि माथि जति राख्दा पनि पाइन्छ। 12 राखेँ मैले, 12, 5 टाइम्स 2 इज 12, सरी 10 गर्दा 2 आयो। अब मैले यहाँ डेसिमल राख्छु, 0 थप्छु, 4 राख्छु, अनि कति आउँछ, घटाउँदा इजिकल्स टु, अब यो भनेको 2.4 आयो। त्यसै गरी फोर्थ नम्बर है। फोर्थ नम्बरमा के आउने भयो त, फोर्थ नम्बरमा 7 राखेँ ल, 7 अनि माथिपट्टि राखेँ 9, यो भनेको 9 अनि 7 होइन, 9/7 अलि हाइट जान्छ, यो नराखौँ, 7 र 2 राखौँ न। यो भनेको टाइम्स 0 गर्यो, 0 घटाउँदा आयो 2, अनि त्यस पछाडि डेसिमल थपेँ 0, 2 भनेको 14, घटाउँदा आयो 6, 0 थपेँ, 8 भनेको कति हुन्छ 56 हुन्छ, घटाउँदा कति आयो 4 आयो, 4 आयो, 4 मा मैले 0 थपेँ, अनि टाइम्स 5 भनेको कति हुन्छ 5 भयो 0, अनि टाइम्स 7 भनेको कति हुन्छ
घटाएँ 1 आउँछ, 1 भइसके पछाडि अब 0 थपेँ, 1 गरेँ, 7 भयो, माइनस गर्दा 30 भयो किनकि मैले 0 थपेको है। अब टाइम्स 4 गरेँ भने यो कति हुन्छ, 28 हुन्छ, घटाएँ 2 राखेँ, अब 0 थप्छु, फेरि यहाँदेखि सुरु हुन्छ, यो भनेको त्यही हुन्छ है। 2/7 इजिकल्स टु 0.285714, यो ब्लक चाहिँ रिपिट भएको भइ हुन्छ है। त्यस्तै हुँदै जान्छ। अब यहाँनिर के देखियो भन्दा कुनै नम्बरहरू चाहिँ रिकरिङ भयो, कुनै चाहिँ रिकरिङ भएन है। ल यही हो। अब यहाँनिर चाहिँ यो कुरा क्वेसनले भनेअनुसार चाहिँ गएन, किन भन्दा क्वेसनले के भनेको थियो, आर अलवेज नन टर्मिनेटिङ रिकरिङ भनेको थियो, तर यहाँनिर त 2 मै रिकर भइहाल्यो, 2 पनि प्राइम नम्बर हो, सो यो कुरा चाहिँ मिलेन है, मिलेन भनेर लेख्न सक्नुहुन्छ। ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। आजको सेसनमा चाहिँ हामीले रियल नम्बर सकाएका छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई फ्र्याक्सन एन्ड डेसिमल चाहिँ पढाउनेछु। त्यति बेलासम्मको लागि थ्याङ्क यू।